ओके नमस्कार सबैलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ म अलिकति फरक टपिक्समा कुराकानी गर्न चाहन्छु। आजको भिडियो रहेको छ इजरायल यति शक्तिशाली कसरी बन्न पुग्यो, किनकि तपाईँ हामीले यो न्युजहरुमा सुनिरहेका छौँ आजभोलि हैन, हमास र इजरायलको बीचको युद्ध अनि कसरी हमासले आक्रमण गर्छ तर युद्धले त्यो सबै आक्रमणहरूलाई ध्वस्त पारिदिन्छ, हमासले आक्रमण गरेका रकेटहरूलाई नष्ट गरिदिन्छ, हमासमा चाहिँ गाजा पट्टीमा आक्रमण गरेर हमासका ती ठेगानाहरूलाई नष्ट पारिरहेको कुरा हामीले सुनेका छौँ। त्यति बाहेक चाहिँ यत्रा धेरै मुस्लिम राष्ट्रहरूले दबाब दिँदा समेत इजरायल चाहिँ नझुकेको स्थिति थियो हैन। अनि इजरायल चाहिँ विश्वमा एउटा शक्तिशाली मुलुकमा गनिन्छ। कसरी इजरायल शक्तिशाली बन्न पुग्यो, इजरायलको पृष्ठभूमिको बारेमा एउटा भिडियो मैले अलगबाट बनाइसकेको छु, तपाईले हेर्न सक्नुहुनेछ। इजरायल कसरी स्थापना भएको थियो भन्ने विषयमा त्यो भिडियो रहेको छ अनि त्यो भिडियो हेरेर तपाईले धेरै कुरा सिक्न सक्नुहुनेछ। म त्यति ठूलो पृष्ठभूमिमा जान्न, इजरायलको छोटो संक्षिप्त इतिहास म बताउनेछु, त्यसपछि कसरी शक्तिशाली बन्न पुग्यो भन्ने कुरा चाहिँ म व्याख्या गर्नेछु। कहीं न कहीं हामी नेपालीहरूले केही न केही कुरा इजरायलबाट चाहिँ सिक्न जरुरी छ जस्तो मलाई लाग्छ। अगाडि बढौं। इजरायलको विषयमा भन्दाखेरि इजरायल चाहिँ नेपाल भन्दा 7 गुणा सानो रहेको छ र यो विश्वमा केवल एकमात्र यहुदी देश भनेर आधिकारिक यहुदी देश हो। नेपाल भन्दा भौगोलिक रूपमा चाहिँ 7 गुणा सानो रहेको छ, एसिया महादेशमा रहेको छ, मध्यपूर्वमा रहेको छ अनि नेपाल भन्दा चाहिँ 7 गुणा यो सानो रहेको छ। 22,145 वर्ग किलोमिटर मात्र इजरायलको क्षेत्रफल हो अनि यो देशमा चाहिँ झण्डै 1 करोड नागरिकहरू चाहिँ बसोबास गर्छन्। इजरायल चाहिँ उन्नत हतियारले भरपूर रहेको छ। हालसालै हमाससँगको यसको युद्धको क्रममा आइरन डोमको निकै चर्चा भएको थियो, जसमा चाहिँ हमासले आक्रमण गरिएका रकेट बमहरूलाई चाहिँ आकाशमै निष्क्रिय पार्ने गर्दथ्यो है त। तपाईले यहाँ जो तस्बिरमा देखिराख्नु भएको छ हैन, यताबाट रकेटहरू गइराखेका छन् अनि यहाँ चाहिँ आइरन डोमबाट आएका रकेटहरूले चाहिँ त्यसलाई आकाशमै एकदमै नष्ट गरिदिने गर्दथे हैन। त्यो अर्थले गर्दाखेरि इजरायलमा चाहिँ कुनै पनि क्षेप्यास्ता हान्न, मिसाइल आक्रमण गर्न वा रकेट आक्रमण गर्न सजिलो छैन। यहाँ आइरन डोमको यो बेलामा धेरै चर्चा भएको थियो, जसले चाहिँ इजरायल देशलाई नै पुरै सुरक्षित राखेको छ र त्यहाँ आक्रमण गरिएका अधिकांश जो बमहरू छन्, रकेट बमहरू छन्, जो हमास नामक प्यालेस्टाइनी समूहले चाहिँ, जसलाई विभिन्न देशहरूले आतंकवादी पनि भन्छन्, कसैले आतंकवादी मान्दैनन्, अनि उले आक्रमण गरेका ती सबै रकेटहरूलाई चाहिँ हमासले आकाशमै इजरायलले आकाशमै एकदमै नष्ट गरिदिन्छ, जसले गर्दाखेरि त्यति ठूलो धनजनको क्षति हुन चाहिँ सक्दैन। त्यो अर्थमा चाहिँ तपाई विचार गर्नुस् त विश्वमा यो जो सिस्टम छ, मलाई लाग्छ अहिलेसम्म केवल 1-2 वटा देशले मात्रै यो आइरन डोम जस्तो एउटा अत्याधुनिक प्रणाली युज गरिराखेका छन्। धेरै देशहरूसँग छैन, तर इजरायलसँग चाहिँ यो सिस्टम छ, जसले गर्दाखेरि इजरायललाई निकै आधुनिक हामी भन्न सक्छौं। इजरायल दोस्रो विश्व युद्धपछि स्थापना गरिएको एक देश हो। यहुदीहरूलाई हिटलरले युरोपमा धेरै सताएपछि प्यालेस्टाइन यहुदीहरूलाई 1947 मा दिएको थियो। यो विषयमा मैले अर्को भिडियो बनाइसकेको छु, डिस्क्रिप्सनमा म लिंक हालिदिने छु, तपाईले त्यहाँ गएर इजरायलको इतिहासको विषयमा हेर्नुहोस्। तर दोस्रो विश्व युद्धपछि 1947 मा इजरायल देश चाहिँ स्थापना भयो र जुन तरिकामा हिटलरले चाहिँ यहुदीहरूलाई युरोपमा चाहिँ नरसंहार गरे, 60 लाख भन्दा बढ्ता यहुदीहरूलाई मारिएको थियो भनेर भनिन्छ। हिटलरको पुरै योजना थियो यहुदीहरूलाई विश्वबाटै नष्ट गरिदिने। अनि यहुदीहरूको जनसंख्या ठूलो थियो, तर उनीहरू युरोप र अमेरिकामा छरिएका थिए, एसियामा पनि थिए, तर यिनीहरूको ठूलो बसोबास चाहिँ युरोप र अमेरिकामा थियो। तर यिनीहरूको आफ्नो आधिकारिक देश थिएन, यिनीहरू चाहिँ शरणार्थीको रूपमा, प्रवासीको रूपमा युरोपमा रहेका थिए। अनि त्यो बेलामा चाहिँ यहुदीहरूले यिनीहरूसँग वैमनस्यता राखे। यसको पछाडि धेरै ठूलो कारण छ, त्यसमा गए भने भिडियो लामो हुन्छ, मेरो टपिक्स चाहिँ यो होइन, म छोटकरीमा बताउन चाहन्छु। अनि हिटलरले चाहिँ यहुदीहरूलाई नाश गर्न खोजे र त्यसपछि उनीहरूलाई चाहिँ कन्सन्ट्रेसन क्याम्पहरुमा ल्याएर उनीहरूलाई चाहिँ त्यस्तो ठाउँहरुमा राखेर चाहिँ ग्यासहरुको कोठामा राखेर ग्यास छोडेर चाहिँ उनीहरूलाई मारिन्थ्यो, उनीहरूलाई चाहिँ श्रममा लगाइन्थ्यो।
एकदमै ठुलो ठुलो कामहरू, क्रूर प्रकारका कामहरू गर्न लगाइन्थ्यो, जसले गर्दाखेरि धेरै मारिन्थ्यो। यतापट्टि तपाईँले एउटा तस्बिर देखिराख्नु भएको छ, यो कुनै एउटा कन्सन्ट्रेसन क्याम्पको तस्बिर हो, जहाँनिर यहुदी भन्ने बित्तिकै उठाएर ल्याएर त्यहाँ राखिन्थ्यो र उनीहरूको त्यहाँ एउटै मात्रै उद्देश्य हुन्थ्यो, मार्ने, यहुदीहरूलाई कुनै पनि तरिकामा मार्ने। अनि दोस्रो विश्व युद्धको समयमा चाहिँ हिटलरको कारणले गर्दाखेरि यहुदीहरूले युरोपमा धेरै ठुलो कष्टको सामना गर्नु पर्यो। अनि त्यो बेलामा जब युनाइटेड नेसन्स स्थापना भयो, राष्ट्रसङ्घ, उसले चाहिँ यहुदीहरूको अवस्थालाई देखेर चाहिँ यिनीहरूलाई एउटा देश चाहिँ दिन पर्छ है, यिनीहरूले धेरै दुःख भोगिसके भन्ने महसुस गरेपछि प्यालेस्टाइन जो त्यो बेलाको देश थियो, त्यो देशमा चाहिँ इस्राएलीहरूलाई राखिएको थियो। अब विचार गर्नु होला, फेरि तपाईँलाई लाग्न सक्छ कि कसरी अर्काको जातिलाई ल्याएर एउटा फरकै देशमा राखियो। त्यसो होइन। प्यालेस्टाइन जो थियो 2000 वर्ष अगाडि यहुदी जातिहरूको देश थियो। 2000 वर्ष अगाडि सारा यहुदीहरूलाई त्यहाँ बेला त्यो समयमा चाहिँ रोमी साम्राज्यको मान्छेहरूले निकालेका थिए अनि उनीहरू युरोपमा चाहिँ प्रवासीको रूपमा रहेका थिए। 2000 वर्षपछि उनीहरूकै देश उनीहरूलाई फिर्ता दिइएको, हामीले यसरी बुझ्नुपर्छ। म अगाडि बढेँ। यहुदीहरूले आफ्नो देशलाई खुबै विस्तार गरेका छन् है त। यो 1947-6 देखि लिएर अहिलेसम्मको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जब 1946 मा यहुदीहरूलाई देश दिइयो प्यालेस्टाइन, त्यो बेलामा यो जो पहेँलो भूभागहरू छ, यति साना साना भूभागहरू इस्राएलीहरूलाई, यहुदीहरूलाई दिइएको थियो। यो जो हरियो भूभाग छ, यो चाहिँ प्यालेस्टाइन अरबीहरूलाई दिइएको थियो। त्यसपछि 1947 मा सुरुमा यो बसोबास थियो 1946 मा। 1947 मा जब बटवारा भयो हैन, देश विभाजन गरियो, त्यस समयमा चाहिँ यो पहेँलो भूभाग यहुदीहरूलाई दिइयो र यो हरियो भूभाग चाहिँ प्यालेस्टाइनहरूलाई दिइयो। 1967 यो वारमा म आउँछु अहिले, 1967 को युद्धको विषयमा अलिकति व्याख्या गर्नेछु। त्यो बेलामा जब अरबका ती देशहरूसँग युद्ध भयो, त्यो समयमा चाहिँ इस्रायलले आफ्नो भूभाग विस्तार गरेको छ। हेर्नुहोस् त, वेस्ट ब्याङ्कमा पनि धेरै अगाडिसम्म बढेको छ। यतापट्टि यो हरियो भूभाग गाजामा मात्रै समेटिदिएको छ प्यालेस्टाइनलाई, धेरै ठुलो भूभाग कब्जा गर्यो। अहिले आएर प्यालेस्टाइन हेर्नुभयो भने यति सानो हरियो भूभागमा देखिन्छ। इस्रायलले चाहिँ आफ्नो सिमाना धेरै ठुलो विस्तार गरिसकेको छ। इस्रायल प्रविधिको क्षेत्रमा निकै अगाडि छ। संसारको पहिलो मोबाइल फोन मोटरोला इस्रायलमा सुरु भएको थियो। माइक्रोसफ्टले आफ्नो काम इस्रायलमा सुरु गरेको थियो। हाइटेक कम्पनीहरू इस्रायलमा छन्। प्रविधिको विकासमा इस्रायल साह्रै उन्नत रहेको छ। इस्रायल कृषिको कुरामा उन्नत छ। इस्रायलको अधिकांश भूभाग मरुभूमि छ, त्यसको बावजुद पनि इस्रायलले कृषिमा ठुलो क्रान्ति गरेको छ। विश्व नै चकित पर्छ कृषिको कुरामा इस्रायललाई देख्दाखेरि। अनि इस्रायली प्रविधि भन्ने शब्द हामीले धेरै सुनेका छौँ नेपालमा कृषिमा हैन, कृषिको क्षेत्रमा काम गर्ने मान्छेहरूले इस्रायली प्रविधिबाट यो गरौँ न, इस्रायली प्रविधि भन्छ धेरै कुराहरूलाई है। धेरै त्यस्ता प्रविधिहरू छन् जो इस्रायली प्रविधि छन्। तर तपाईँलाई इस्रायलको बारेमा थाहा छ कि छैन, इस्रायलको धेरै ठुलो भूभाग मरुभूमि हो। उनीहरूले मरुभूमिमा समेत कृषि कार्य गरेर देशलाई आत्मनिर्भर बनाएका छन्। हाम्रो देश जताततै मलिलो जमिनले भरिएको छ, तथापि हामी कृषिको क्षेत्रमा ठुलो डेभलपमेन्ट गर्न सकेका छैनौँ। यो कुराबाट पनि हामी इस्रायलबाट केही न केही प्रेरणा लिनुपर्नेछ। अनि इस्रायलले अहिलेसम्म शत्रु राष्ट्रहरूसँग 7 पटक ठुला युद्धहरू लडिसकेको छ। 1967 युद्ध हैन, 1967 युद्ध जसलाई 6 दिने 6 डे वार भनिन्छ। त्यो बेलामा अरबका 6 वटा ठुला ठुला देशहरू चाहिँ इस्रायललाई आक्रमण गर्न आए है। उनीहरूले इस्रायललाई आक्रमण गरिसकेपछि ठुलो युद्ध भयो, तर इस्रायलले उनीहरूलाई परास्त गरिदियो। 6 दिनसम्म त्यो युद्ध चल्यो। इस्रायलले उनीहरूलाई टोटली नाश गरिदियो। अनि त्यो समयमा चाहिँ पछि गएर मिस्रको पनि केही भूभाग इस्रायलले कब्जा गरेको थियो, जो पछि मिस्रसँग इजिप्टसँग सन्धि भएपछि इजरायलले फिर्ता गर्यो। अनि अहिलेसम्म 7 पटक ठुला ठुला युद्ध लडेको छ। केवल एउटा देशसँग मात्रै होइन, धेरै देशसँग, पुरा अरब देशहरू, मुस्लिम देशहरू एक भएर इस्रायललाई आक्रमण गर्न आउँछन्, तर पनि उसले अहिलेसम्म पनि एउटा युद्ध हारेको छैन। त्यत्रा ठुला ठुला, पहिल्यै भनिसके इस्रायल सानो देश हो, 22,000 वर्ग किलोमिटरमा फैलिएको छ। अरबी देशहरू ठुला ठुला छन्, ती सबै ठुलो सेना लिएर इस्रायललाई आक्रमण गर्न आउँछन्, तर पनि अहिलेसम्म चाहिँ इस्रायलले एक पटक पनि हारेको चाहिँ छैन। किनकि हार्यो, जुन दिन इस्रायल हार्यो त्यो दिन इस्रायलको खेल खतम, इस्रायलको अस्तित्व सिद्धिन्छ। अनि यति धेरै युद्ध लडिसक्दा पनि इस्रायलले चाहिँ आफूलाई जोगाएको छ, बचाएको छ, कसैको सामुन्ने घुँडा टेकेको छैन।
मजाले लडेको छ। इजरायलसँग अत्याधुनिक हतियारहरू छन्, तपाईँ हामीलाई थाहै छ। नेपालमा पनि नेपाल सेनाले पनि इजरायलको हतियारलाई प्रयोग गर्ने गर्छ। हालसालैका माहौललाई हेरौँ भने हमास र 52वटा इस्लामिक देशहरूसँग इजरायलको चाहिँ युद्ध र शत्रुता रह्यो। एउटा फोटो तपाईँले देख्न सक्नुहुन्छ, गाजा क्षेत्रमा आक्रमण गरिएको हैन। अनि भर्खरै यो भिडियो बनाउनुको कारण पनि यही हो कि हालसालै चाहिँ यो माहौल थियो कि इजरायल र त्यसपछि गाजामा रहेको हमास जोडा समूह छ त्यसको बीचमा युद्ध भयो। यताबाट रकेटहरू हानिने, अनि इजरायलले पनि चाहिँ एयर स्ट्राइक गर्यो हैन। त्यसको त्यो क्रममा चाहिँ करिब 200 भन्दा बढ्ता प्यालेस्टाइनीहरू र 12 जना भन्दा बढ्ता इजरायलीहरूको मृत्यु भएको छ। चाहिँ हामीले यो अवस्थामा देख्यौं 52वटा मुस्लिम देशहरू एक ठाउँमा आएर चाहिँ इजरायललाई दबाब दिएका थिए है। इजरायललाई आक्रमण गर्ने हो भन्ने कुरा भएको थियो। 52वटा देशहरूले हमासलाई सहायता गरेको हतियारहरू दिनमा, हमासलाई पुरा शक्तिशाली बनाए। त्यसको बावजुद पनि इजरायलले यिनीहरूलाई विध्वंस पारिदियो, एकदमै ध्वस्त पारिदियो है। अब म कुनै पनि मानवीय क्षतिको समर्थन गर्ने व्यक्ति होइन, युद्ध हुनु हुँदैन वास्तवमा। तथापि इजरायलको विषयमा हामी कुरा गर्दाखेरि इजरायल यति बलियो देश हो जसले 52वटा इस्लामिक देशहरूसँग पनि उसले युद्ध गरेको छ, डराउँदैन हैन। तपाईँ हामीले यदि यो न्युजलाई फलो गरेका थियौँ भने इजरायली प्रधानमन्त्री चाहिँ बेन्जामिन नेतान्याहुको कुरा तपाईँ हामीले सुनेका थियौँ होला है। अनि उनले के भनेका थिए, हामी झुक्दैनौँ, युद्ध लगातार जारी रहनेछ, हमासले आक्रमण गर्छ भने हामी छोड्नेवाला छैनौँ, हामी पनि एकदमै खतरनाक तरिकामै हामी युद्ध गर्छौँ हैन। अनि त्यो कुराहरू चाहिँ चलिराखेको छ। सो हालसालैको माहौल यो छ। युद्ध हुनु राम्रो कुरो होइन, तथापि यत्रा धेरै देशहरूले पनि इजरायललाई झुकाउन सकेका छैनन् है। अहिले सिज फायर भएको छ, तपाईँलाई जानकारी गराइदिउँ। अहिले चाहिँ युद्ध विराम भएको छ, युद्ध चलेको छैन। तर प्रश्न यो हो, कसरी इजरायल जस्तो एउटा देश जो आजभन्दा 70 वर्ष अगाडि स्थापना भयो, जसको कुनै देश थिएन, कमजोर थिए, मरुभूमिको एउटा सानो देश, 22,000 वर्ग फिटमा फैलिएको एउटा देश, जोसँग आधुनिक सेना थिएन, त्यो देश 70 वर्षको अवधिमा कसरी विश्वको एउटा टप लेभलमा पुग्न सक्यो त? कसरी विश्वको एउटा उन्नत स्तरमा पुग्न सक्यो त? कसरी शक्तिशाली भयो त? त्यो विषयमा म तपाईँलाई बताउन चाहन्छु। दुईवटा कुराहरू मात्रै छन्। सक्षम नेतृत्व, नेपालले सायद यो कहिल्यै पाउन सकेन, तर इजरायलले सक्षम नेतृत्व पायो। इजरायलको पहिलो प्रधानमन्त्री डेभिड बेनगुरियन थिए, उनी निकै सक्षम थिए। अहिलेको प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, उनी पनि सक्षम नेता हुन् र राष्ट्रवादी नेता हुन्, उनी देशको लागि काम गर्छ। तर हाम्रो नेपालमा हामीले हेर्यौँ भने त्यस्तो राष्ट्रवादी नेता, देश बनाउने नेता, देशलाई अगाडि प्रविधिका कुराहरूमा, कृषिका कुराहरूमा विकासवादी सोच रहेका नेताहरू नेपालमा छैनन्। तर इजरायलको सौभाग्य हो, उनीहरूले सक्षम नेतृत्व प्राप्त गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो देश त्यति शक्तिशाली बन्न पुगेको हो। दोस्रो र धेरै महत्त्वपूर्ण कुरा चाहिँ यो उनीहरूको अस्तित्वको लडाई हो। जुन दिन मैले अघि पनि भने, जुन दिन इजरायलले युद्ध हार्यो त्यो दिन इजरायलको खेल खतम हुन्छ। जुन दिन मुस्लिम देशहरूले इजरायललाई आक्रमण गरेर नष्ट गरिदिन्छन् त्यो दिन इजरायलको अस्तित्व मेटिन्छ। अनि इजरायलीहरू यो कुरादेखि एकदमै सतर्क छन्। यहुदीहरू यो कुरा जान्दछन्। किन जान्दछन्? किनकि उनीहरूले 2000 वर्षसम्म अत्याचार त भोगे, 2000 वर्षसम्म युरोपमा भड्किए, आफ्नो देश थिएन, आफ्नो धन सम्पत्ति थिएन, धेरै कमायो भने सरकारले चाहिँ त्यो सब लिइहाल्थ्यो। उनीहरूले एउटा देशको अस्तित्व कस्तो हुन्छ भन्ने कुरा बुझेका छन्। आफ्नो देश हुनुको महत्त्व के हो भन्ने उनीहरूलाई थाहा छ। अनि उनीहरूलाई यो पनि थाहा छ, यदि हामीले पढेनौँ, इजरायलमा 92% जनसङ्ख्या शिक्षित छ, यदि हामीले उन्नति गरेनौँ, यदि हामीसँग अत्याधुनिक हतियार भएनन् भनेपछि एउटा हामी सानो भूभागको मान्छे यत्रा धेरै शत्रु राष्ट्रहरूको बीचमा हामी टिक्न सक्दैनौँ। यिनीहरूले हामीलाई आक्रमण गरेर भोलि नष्ट गरिदिन्छन्, त्यसपछि हामी कहाँ जाने? कुनै देशले हामीलाई शरण दिँदैन। अनि जो भूमि हामीले पाएका छौँ यो हामीले गुमाउनु हुँदैन। यो अस्तित्वको लडाई हो। मुख्य कारण चाहिँ यो हो। इजरायल किन यति शक्तिशाली बन्न पुग्यो भन्दाखेरि यो उनीहरूको अस्तित्वसँग जोडिएको छ। जुन दिन कुनै पनि मुस्लिम देशले इजरायललाई समर्थन गर्दैन, सबै इस्लामिक देशहरू चाहिँ इजरायलको विरुद्धमा छन्।
तर पनि इजरायल चाहिँ शक्तिशाली छ, उसले आफूलाई मजबुत गरेको छ। 52वटा इस्रायली के अरे इस्लामिक देशहरूले समेत उसलाई घुँडा टेकाउन सकेनन्। ऊ तिनीहरूसँग पनि लड्न तयार थियो, लेबनानमाथि आक्रमण गर्यो हैन, ऊ चाहे भने इरानमाथि पनि आक्रमण गर्न सक्छ, इरान त्यति शक्तिशाली देश हो। भनेपछि यो के छ भने उनीहरूले बुझेका छन् यदि हामी मजबुत भएनौँ भने भोलिको दिनमा चाहिँ हाम्रो अस्तित्व समाप्त हुन्छ, यो उनीहरूले जानेका छन्। त्यसकारणले योबाट कहीँ न कहीँ हामी नेपालीहरूले पनि केही कुरा बुझ्नु पर्ने छ, हाम्रा नेताहरूले पनि केही कुरा इजरायलबाट सिक्नु पर्यो। एउटा देश, एउटा जाति जसको आफ्नो देश थिएन, युनाइटेड नेसन्सले उनीहरूलाई त्यो देश दियो, यस्तो ठाउँमा त्यो देश दियो जुन वरपरको पुरा देश उनीहरूको शत्रु थिए, तथापि उनीहरूले त्यहाँ आफूलाई जोगाउन आज 70 वर्षसम्म पनि सफल भएका छन्। किन सफल भएका छन्? किनकि उनीहरूको यो अस्तित्वको लडाई हो। जुन दिन उनीहरूले युद्ध हारे त्यो दिन उनीहरूको खेल खतम, अनि त्यसकारण त्यो देश आजसम्म जोगिएको छ। त्यसैले गर्दाखेरि विकास, आत्मरक्षा, यो सबै कुरा चाहिँ एउटा लिडर, नेतृत्वको सोचमा भर पर्छ। नेपालले त्यस्तो नेतृत्व पाउन सकेको छैन यहुदीहरूको जस्तो, इजरायलको जस्तो। अनि हामी प्रार्थना गर्छौँ यो देशमा सक्षम नेतृत्व होस्। भारत, चीन, अमेरिकासँग झुक्ने, हामीसँग प्राकृतिक संसाधन छ, खोला नाला छन्, विकासका प्रबल सम्भावना छन्, तर हाम्रा देशका युवाहरू विदेशमा गइराखेका छन्, अरूको देशमा पसिना बगाउँदैछन्, नेताहरू यो देशलाई लुटेर मोज गर्दैछन्। यस्तो माहौल छ, यो अन्त्य होस्, समर्पित नेतृत्व होस् यो देशमा, अनि देशलाई अगाडि बढाउन सक्ने खुबी भएका नेताहरू अगाडि आउन्। यो जो फोटो तपाईँले देखिराख्नु भएको छ, यो 19द्वितीय विश्वयुद्धको बेलामा चाहिँ इजरायलीहरूलाई सताइदाको फोटो हो। यस्तो अवस्थामा थिए अनि उनीहरू जान्दछन् यदि हामीले लडेनौँ भने डु अर डाई, गर या मर, यदि यहाँ बचाउन सकिएन भने हामी कहीँ पनि बाँच्दैनौँ। अनि हाम्रो नेतृत्वले यो कुरा जान्न जरुरी छ। सो धन्यवाद छ यो भिडियो हेर्नुभयो, भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्कार। च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, शेयर गरिदिनुहोस्। यस्तै भिडियोहरू आउनेछन्, वेट गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार एकपल्ट फेरि।